आदरणीय दर्शकवृन्द नमस्कार, कार्यक्रम वारपारमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम रातोपाटी अनलाइन टिभी, त्यसको होम पेज र फेसबुक पेजबाट संसारभर प्रत्यक्ष हेर्न सकिनेछ। त्यस्तै आफूले चाहेको समयमा युट्युबमा पनि यो कार्यक्रम हेर्न सकिनेछ। सम्भवतः कुनै पनि क्षेत्र समस्या रहित छैन, त्यस्तै नेपालको प्रहरी सङ्गठनमा पनि समस्याहरू छन् र यदा कदा बाहिर आउने गर्छन्। कहिले राजनीतिक को चरम हस्तक्षेप, कहिले आइजिपी नियुक्ति प्रकरण, त्यस्तै कहिले गैर न्यायिक हत्या जस्ता आरोप पनि पुलिसभित्र लाग्ने गरेको छ, प्रहरी सङ्गठनभित्र लाग्ने गरेको छ। आज हामी समग्र रूपमा नेपाल प्रहरी जुन नेपाल सङ्गठन छ त्योभित्र यस्ता खालका समस्याहरू किन हुन्छन्, यसको समाधान के होला लगायतका विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। र यसका लागि आज हामीसँग हुनुहुन्छ पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। कति भयो रिटायर हुनुभएको? 2 वर्ष कञ्चनजङ्घा भयो जस्तो लाग्छ। 2 वर्ष पुगे छैन, अझै पुग्न बाँकी छ अझै। कस्तो हुन्छ अब माथिल्लो नेतृत्व तहमा प्रहरीको एउटा यत्रो देशको शान्ति सुरक्षा जिम्मा लिएको नेतृत्व तहमा लगभग पुगेर बाहिरिँदा कस्तो हुन्छ रिटायर लाइफ चाहिँ, के गरेर बिताउने गर्छ? म अहिले विशेष गरी विभिन्न सङ्घ संस्थाहरूमा विभिन्न उसमा कन्सल्टेन्सीको रूपमा काम गरिरहेको छु। जस्तो कहिले कुनै ठाउँमा पढाउने लेख्ने, अनि त्यसपछि चाहिँ कुनै सङ्घ संस्थाहरूमा पनि मेरो कसैले राय मागेमा राय दिने, र एउटा एक्टिभ प्रहरी सर्भिसको 30 वर्ष बिताइसके पछाडि, त्यसपछि निस्किसके पछाडि चाहिँ यो 1-2 वर्ष त तपाईँको स्वतन्त्र नागरिक जीवनमा आउँदाखेरि चाहिँ एउटा त्यसको मजै अर्को पनि आउँदो रहेछ। एकदम रमाइलो, एकदम स्वतन्त्र ढङ्गले जिम्मेवारी विहीन हुँदाखेरि त्यो बाँधिएको भन्दा चाहिँ बाहिर चाहिँ आउँदाखेरि चाहिँ उन्मुक्त वातावरणमा चाहिँ सास फेर्या जस्तो पनि महसुस भएको थियो। जुन त्यहाँ हुँदाखेरि अब तपाईँले विभिन्न तनाव दबाब जुन भेल्नु पर्थ्यो त्यो परेन आनन्द। तर कोही भन्छन् फेरि एकदम सक्रिय जीवन बिताइरहेको हुन्छ नि त, अब तपाईँहरू प्रहरी जस्तो सङ्गठनको नेतृत्व तहमा बस्नेहरूले त, अनि त्यो नआउँदा कता कता अलिक खल्लो पनि हुन्छ भन्छन् चाहिँ। त्यो प्रत्येकको व्यक्तिगत आफ्नो भोगाइको आफ्नो उसको कुरो हो। अब जागिरलाई कसरी लिने भने, मैले जागिरलाई एउटा जिम्मेवारीसँग जोडिएको विषय मात्रै, त्यो सकिसके पछाडि त्यो स्थानान्तरण भएर जान्छ, त्यो पुस्तान्तरण भएर जान्छ, त्यो हस्तान्तरण भएर जान्छ, स्वाभाविक कुराहरू हुन्। त्यसले गर्दाखेरि यो जीवन नै होइन, त्यसरी जीवनको एउटा अध्याय समाप्त हुने हो, त्यसपछि अर्को अध्यायमा जाने कुराहरू हुन्। त्यसले गर्दाखेरि मैले यसलाई अन्यथा रूपमा चाहिँ त्यति सबै कुरो चाहिँ तर त्यसपछि पनि आफूलाई एक्टिभ राखिरहने चाहिँ पर्दो रहेछ। त्यसैले म अहिले पनि आफूलाई क्रियाशील गराइरहेको हुन्छु विभिन्न गतिविधिहरूमा। जस्तो तपाईँका अहिले आए, म यो हिजो 2-3 वटा संस्थाहरूमा कार्यरत थिएँ, त्यसपछि म कुनै धार्मिक संस्थाहरूमा पनि कार्यरत छु। त्यसै गरी आफूलाई बिहानदेखि बेलुकीसम्म विभिन्न गतिविधिहरूमा चाहिँ इङ्गेज नै भइरहेको हुन्छ। तर युनिफर्म ड्युटीबाट बाहिर आइसकेपछि चाहिँ तर एउटा कता कता एउटा स्वतन्त्रताको अनुभूति चाहिँ हुँदो रहेछ। त्यो युनिफर्ममा बाँधिँदाखेरिको जुन एउटा बन्धन हुन्थ्यो त्योभन्दा चाहिँ भिन्न ढङ्गको अनुभूति चाहिँ मैले महसुस गरेँ। त्यसलाई अर्को पाटोबाट हेर्दाखेरि त्यो वर्दी लगाएपछिको त्यो शान, त्यो मान, त्यो गुमाउँदाखेरिको अलिअलि पीडा पनि त हुन्छ होला नि त। हुँदैन, हेर्नुहोस् त्यो नि त मैले साँच्चै भित्रैदेखि भनेको त्यो कस्तो हो भने चाहिँ मैले व्यक्तिगत जागिर भनेकै जीवन त होइन नि। त्यसले त्यो त्योसँगको आसक्ति त्यो नै सर्वथोक हो भन्ने किसिमको धारणा लिएर त्यो एउटा त्यसमा चाहिँ ज्यादै आकर्षण छ भन्ने ढङ्गले चाहिँ हेऱ्यो भने त्यो किसिमको होला। तर म त त्यो वास्तवमा सेवानिवृत्त हुनुभन्दा म झन्नै 1-1.5 महिना अगाडिदेखि नै मैले प्याकअप गरेर म बिदामा बसिसकेको थिएँ कि। त्यसले गर्दाखेरि मैले चाहिँ मेरो घरमै पनि मेरो परिवारका सदस्यले पनि भन्थे, नजिकबाट उनीहरूले न्यायालयका रहेछन्, यो सर्भिसबाट बाहिर निस्किसकेपछि चाहिँ एकदमै हँसिलो मुद्रामा एकदम खुसीको अवस्थामा देखेँ भनेर भन्थे उनीहरूले। र म शारीरिक रूपमा मानसिक रूपमा पनि अहिले बढी आफूलाई चाहिँ बढी आनन्दित महसुस गरिरहेको हुन्छु। ठिकै छ, तपाईँले अघि आफू रिटायरमेन्ट लिनुभन्दा 1 महिना अगाडि नै प्याकअप गरेँ भन्नुभयो, त्यो बाध्य पारियो पनि क्या अरे तपाईँलाई होइन? त्यतिखेर बाध्यको अवस्था होइन, तपाईँ पनि त्यतिखेर प्रहरी सङ्गठनको चाहिँ प्रमुख पदको लागि दावेदार हुनुहुन्थ्यो होइन? त्यो दिएन तपाईँलाई? दिएन भन्नुभयो भने तपाईँ कुरा यस्तो हुन्छ भने कुनै पनि कुरा प्राप्तिका विभिन्न उहरू हुन्छ, धेरै कुराहरू जुड्नुपर्ने हुन्छ, सायद मिल्नुपर्ने हुन्छ। अब प्रक्रिया प्रणाली पद्धतिहरूले पनि एक एउटा कुरा इस्टाब्लिस गर्न खोजे तापनि त्यही अनुसार हुन्छ भन्ने पनि हुँदैन।
त्यसले गर्दाखेरि मैले प्रहरी सङ्गठनमा जे जति हासिल गरेँ आफ्नो क्षमता अनुसार जे जति पाएँ त्यसमा म सन्तुष्ट नै छु। र त्यो पहिले छोड्नुको मुख्य कारण त अझ म प्रहरी सङ्गठनबाट त मैले अवकाश प्राप्त गर्नुभन्दा अझ एक डेढ वर्ष अगाडि नै मैले त्यहाँबाट चाहिँ रक्षा मन्त्रालय अन्तर्गतको म उसमा सुरक्षा परिषदमा म कार्यरत थिएँ। तर तपाईँलाई त्यहाँ अब सजाय स्वरूप लगिएको भन्ने थियो त्यतिखेर चर्चा? त्यो सजाय स्वरूप भन्दा पनि मेरो आफ्नै रोजाइ पनि थियो। मैले अब त्यो के हुन्छ भने तत्कालीन लिडरसिपसँग र त्यहाँको सङ्गठनभित्रको वातावरण काम गर्ने वातावरणसँग फ्रिक्वेन्सी नमिलेपछि त्यहाँ चाहिँ झगडा गरिरहनु भन्दा पनि त्यहाँबाट आफू अलग रहनु ठिक हुन्छ। दुइटैले डोरी तान्यो भने डोरी टुट्छ। त्यसले गर्दाखेरि त्योभन्दा बेटर के हुन्छ? ठिकै छ, अब यो एकदमै अहिलेको मेजर इस्यु चाहिँ होइन, तर प्रहरी सङ्गठनभित्र यो आइजिपी नियुक्ति गर्ने बेलामा चाहिँ फेरि बेला बेलामा बल्झिरहने उठिरहने विषय भएकोले र तपाईँ त्यो प्रहरी सङ्गठनमा लामो अवधि काम गर्दाखेरि पनि एउटा स्वच्छ व्यक्तिको रूपमा चिनिनुहुन्छ, प्रष्ट वक्ता पनि हुनुहुन्छ, यो आइजिपी बनाउने कुरा नबन्ने कुरा चाहिँ केसँग जोडेको हुन्छ? अघि तपाईँले विविध कुराहरू मिल्नुपर्छ भन्नुभयो, के मिल्नु पर्दो रहेछ? यस्तो हो कि पहिला कुरो त आइजिपी पदलाई चाहिँ यो स्वाभाविक प्रणालीबाट अगाडि बढ्नुपर्ने विषय हो यो, तर यो ज्यादै आकर्षणको रूपमा हेर्छ राज्यले पनि यसलाई चाहिँ। अब यो एउटा नेपाल सरकारको त्यत्रो ठुलो सङ्गठनहरू त्यत्रा धेरै सङ्घ संस्थाहरूमध्येको एउटा पदाधिकारीको विषय त हो, तर हामी कहाँ चाहिँ यो आइजीको पदप्रति चाहिँ ज्यादै नै सरकारको पनि विशेष रुचि रहने त्यस्तो किसिमको चाहिँ देखिन्छ, व्यक्तिको पनि रहने। र अर्को कुरो मलाई कस्तो पनि लाग्यो भने भन्दाखेरि चाहिँ हामीले विगतदेखि नै नियुक्ति प्रक्रियालाई चाहिँ दुइटै प्रयोग गऱ्यौँ। एउटा प्रयोग के गर्यौँ भने भन्दाखेरि पहिला चाहिँ यसलाई राजनीतिक रूपबाट सोझै नियुक्ति हुने व्यवस्थाहरू पनि थियो। त्यसपछि म स्वयं आफै पनि उसमा रिसर्च एन्ड डेभलपमेन्टमा हुँदाखेरि सोझै नियुक्तिको कुराहरू ज्यादा विवादित भए, यसमा योग्यताका कुराहरू आएनन् भनिसकेपछि तत्कालीन गृह सचिव हुनुहुन्थ्यो हाम्रो नवीन घिमिरेजी, उहाँले चाहिँ यसलाई चाहिँ प्रणालीबद्ध गराउने भनेर त्यो प्रयास गर्नुभयो। त्यसका लागि चाहिँ अनि कार्य सम्पादनका विषयहरू उसले प्राप्त गर्ने अङ्कहरूमा हामीले प्रवेश गऱ्यौँ। त्यसपछि एउटाबाट चाहिँ अर्को विधिमा प्रवेश त गऱ्यौँ, तर त्योभित्र पनि लुपहोलहरू चाहिँ फेरि हामीले सही ढङ्गले चाहिँ प्रयोग गर्न छाड्यौँ। त्यहाँ एउटा चुनौतीपूर्ण बापत अङ्क दिने जुन व्यवस्था छ, त्यो अङ्क दिने क्रममा चाहिँ त्यसको दुरुपयोग फेरि हुन थाल्यो र तपाईँ आइजिपीसँग निहित हुन्छ र त्यो बोर्डको पदाधिकारीले पनि हुन्छ। अब यो के हुन्छ भने भन्दाखेरि तपाईँले नीतिले सबै कुरो त बाँध्न सकिन्छ तर नियतलाई बाँध्न सकिँदैन। प्रणाली र प्रवृत्तिको बिचमा जहिले पनि अन्तर्द्वन्द भइरहेको हुन्छ। प्रणालीले चाहिँ तपाईँले जस्टिफिकेसन खोजिरहेको हुन्छ, तपाईँको योग्यता खोजिरहेको हुन्छ, तपाईँको कन्ट्रिब्युसनलाई खोजिरहेको हुन्छ, तर प्रवृत्तिले के हुन्छ त भने त्यसलाई ओभरल्याप गरिरहेको हुन्छ। प्रवृत्ति चाहिँ जहिले पनि चोरबाटबाट आउँछ, झ्यालबाट छिर्नु खोज्छ, अनि त्यसपछि त्यो मान्छे चाहिँ कति योग्य थियो कस्तो थियो थिएन भन्ने कुराहरू उसले हासिल गरेको जुन त्यत्रो तालिमहरू विभिन्न कार्यक्षेत्रमा गरेको कार्यक्षमताहरू उसको चाहिँ सबै कुराहरूको मूल्याङ्कन भन्दा पनि यो चाहिँ पछिल्लो गएर अन्तमा गएर चाहिँ त्यो अरू कुराहरू पनि प्रभावकारी हुने परिस्थिति हाम्रो मुलुकमा चाहिँ रहिरह्यो। यो प्रहरीमा मात्रै होइन होला, सम्भवतया अन्य निकायहरूमा पनि त्यो नियुक्तिहरूमा चाहिँ त्यस्ता कुराहरू गर्छ। तर यो प्रहरी सङ्गठन भनेको चाहिँ यत्रो जनताको सुरक्षा गर्ने सङ्गठन भएको हुनाले यहाँ चाहिँ नहुनुपर्ने भन्ने एउटा एक्सपेक्टेसन हुन्छ नि मान्छेको, होइन? यो त कहीँ पनि हुनु पर्दैन। हामीले लोकतन्त्र भनेकै जस्तो हामीले लोकतन्त्रमा प्रवेश गर्ने भनेकै त त्यो संस्कार पनि त तदनुरूपको हुनुपर्ने हो, कहीँ पनि नहुनुपर्ने हो, तर यहाँ झन् नभए राम्रो भन्ने खालको, जस्तै अदालत प्रहरी सङ्गठनभित्र त अझ बढी मान्छेको चासो हुने भयो। हाम्रो सोसाइटीमा चारवटा पीहरू भनेर इम्पोर्टेन्ट हुन्छ भन्छ, एउटा त पपुलेसन, समस्या आउने पपुलेसनबाट हो। आजभन्दा 100 वर्ष अगाडि चाहिँ विश्वको पपुलेसन 1 अरब मात्रै थियो, एक डेढ अरब मात्रै थियो। त्यसपछि अहिले 7.5 अरब भयो। एउटा पी भनेको एउटा पपुलेसन भयो, एउटा पोलिटिसियन हुन्छ, या अर्को चाहिँ त्यो पल्युसन भनेर भन्छ, र अर्को लास्ट पी भनेको पुलिस भनेर भन्छ। पुलिसको सबभन्दा महत्त्वपूर्ण रोल चाहिँ अन्यत्र हुँदैन, फेरि अन्यत्र मुलुकमा जहाँ सिस्टम प्रभावकारी हुन्छ। हामी कहाँ किन हुन्छ त भनेर हुँदैन, पुलिसले चाहिँ तपाईँको लुप होल्सहरू चाहिँ क्रिएट गरिदिन्छ। लुप होल्समा चाहिँ फिट हुने तत्त्व भनेको चाहिँ पुलिस हो, त्यसले गर्दाखेरि त्यसलाई अनावश्यक रूपमा चाहिँ त्यसले बढी महत्त्व पनि पाइरहेको हुन्छ। अब यो विषयमा म आज त्यति धेरै जान मन छैन मलाई, त्यति सन्दर्भ सान्दर्भिक नहोला, तैपनि अब
यो विषय दुईटा प्रश्न राखेर टुङ्ग्याउँछु म. आइजिपी भन्ने पद सबैका लागि किन प्रिय हुन्छ? अघि हामीले भने जस्तो व्यक्तिका लागि पनि प्रिय हो, अब सत्तारूढ दल अब जो शक्तिशाली पार्टीहरू छ तिनीहरूका लागि प्रिय हुने भयो, किन हुने भयो? त्यो पोलिटिसियनले जब कुनै पनि कुरालाई चाहिँ म्यानिपुलेट गर्नु पऱ्यो, कुनै पनि कुरालाई प्रयोग गर्नु पऱ्यो, त्यहाँ लुपहोल्सहरूलाई चाहिँ प्रयोग गर्नु पऱ्यो अथवा प्रयोग गर्नु पऱ्यो या दुरुपयोग गर्नु पऱ्यो भने त्यो माध्यम भनेको सबभन्दा सशक्त प्रभावकारी माध्यम भनेको त पुलिस हुन्छ. रोक्ने पनि कसले हो? पुलिसले हो. नियन्त्रण पनि गर्ने पुलिसले हो. त्यसले गर्दा त्यो अथोरिटी पनि पुलिसले प्राप्त गर्ने भयो भने पुलिसको डन्डा चाहिँ अत्यन्तै महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ बुझाइरहेको छ त्यो राजनीतिक दलहरू सरकारका लागि पनि. जस्तो कुनै पनि कुराहरू अर्डरमा ल्याउनु पऱ्यो भन्यो भने त अर्डर त त्यसले कार्यान्वयन गर्ने त प्रहरी नै हुन्छ र अब प्रहरीका लागि पनि एउटा आकर्षणका रूपमा चाहिँ त्यसलाई चाहिँ अब व्यक्तिगत केही लाभका कुराहरूका हिसाबले पनि होला. समाजमा चाहिँ आफ्नो दबदबा र प्रभावहरू यदि कसैको छ भने त्यो चाहिँ इन्फर्मवालाको छ भन्ने किसिमको एउटा मनोविज्ञान पनि छ. अर्को चाहिँ आइजिपी चाहिँ निशुल्क बन्दैन भन्ने चर्चा पनि छ. त्यो चर्चा पनि सुन्नमा आउँछ. प्रमाणित कुरो त होइन, होइन कसैले भन्ने आएन. विविध अघि तपाईँले भने जस्तो विविध पक्षले काम गर्नुपर्छ भन्दा एउटा पक्ष त्यो पनि बलियो हुनसक्ला कहिलेकाहीँ. यो आइजिपी भन्ने पद चाहिँ अब हामीले देख्दा अब प्रहरी ऐनावलीमा हेर्ने हो भने अब डिआइजी अथवा एआइजीबाट जाने एकजना व्यक्ति आइजिपी हुने हो भन्ने देखिन्छ. तर अलिक पछिल्लो समयमा चाहिँ यो नितान्त राजनीतिक नियुक्ति जस्तो देखिन थाल्यो, होइन? अब यो यसो भन्दा गल्ती हुन्छ? भनेको मतलब राजनीतिक आशीर्वाद नपाए त आइजिपी बन्दैन भन्ने कुरा त क्लियर छ नि त यो त, होइन? एउटा कुरा के देखियो पछिल्लो समयमा पनि भन्यो भन्दाखेरि हामीले जति पनि प्रणालीलाई इस्टाब्लिस गर्ने ढङ्गले अगाडि बढाउन खोज्यो प्रहरी नियमावलीहरूमा ती व्यवस्थाहरू राख्यौँ त्यहीभित्र पनि त्यसको प्रयोग गर्ने क्रममा चाहिँ त्यो भित्रमा पनि तपाईँको इक्वल स्टाटसहरू भन्ने अवस्थाहरू आयो अथवा त्यहाँ पनि सर्टेन कुराहरू चाहिँ म्यानिपुलेसनका चान्सेसहरू रहिरहने भयो. किनभने प्रणाली पनि त तपाईँले एउटा अवस्था सिर्जना गर्ने हो. त्यो अवस्थाभित्र पनि त तपाईँको विवेकले प्रयोग गरेर त्यसको मूल्याङ्कन गर्ने व्यक्ति अथवा सरकारले त त्यति बेला चाहिँ के फेभर गर्न सक्ने स्थितिहरूबाट मात्रै त्यो टुङ्गोमा पुग्छ. त्यसले गर्दाखेरि राजनीतिक रूपमै यसको निर्णय हुने र राजनीतिक रूपमा अझ विशेष चासो लिएर चाहिँ आउने कुराहरू त पछिल्लो समयमा ज्यादै उसमा पनि आयो. योभन्दा अगाडिको आइजीहरू नियुक्तिको कुराहरू विषयमा पनि र यो अदालतको उसमा पनि गयो. अदालतले पनि त्यसलाई चाहिँ व्याख्या गरिदियो अब यो ढङ्गले अगाडि बढ्नुहोस् भनेर. त्यही पनि त्यो कुरोलाई चाहिँ पालना गर्न जे जे भए पनि नियत सफा नभइकन अरू कुराले बाँध्न नसकिने नै भयो, होइन? अब प्रहरी सङ्गठनभित्र चाहिँ राजनीतिक हस्तक्षेप बढ्यो भनिन्छ. यो राजनीतिक दलहरूले हस्तक्षेप गरेका हुन् कि प्रहरी सङ्गठनभित्र पनि हस्तक्षेप निम्त्याइएको हो? दुइटै कुरो हुन्छ. तर बढुवा सरुवाका लागि चाहिँ नेताहरूको मन्त्रीहरूको प्रधानमन्त्रीको ढोका ढोका चार्ने ती प्रहरी अधिकृतहरूका कारण पनि त्यहाँ हस्तक्षेप निम्तिएको भन्दा सही हुन्छ. हस्तक्षेपको त दुइटै बाटो हुने त हो नि. एउटा चाहिँ एक्सटर्नल फ्याक्टर हुन्छ, एउटा इन्टर्नल फ्याक्टर हुन्छ. फ्याक्टर त दुइटै हुन्छन् तर महत्त्वपूर्ण फ्याक्टर भनेको तपाईँको इन्टर्नल फ्याक्टर हो. तपाईँको अर्गनाइजेसनभित्रको अर्गनाइजेसनल कल्चरहरू र सङ्गठनको साङ्गठनिक शक्ति सही ढङ्गले विकसित हुन सकेन भने तपाईँले चाहिँ त्यसलाई चाहिँ आमन्त्रण गर्नुहुन्छ कि तपाईँको भङ कहाँ पर्छ भन्यो भने कमजोर ठाउँमा पर्छ. त्यसले गर्दाखेरि त्यो हस्तक्षेप भन्ने कुरो त त्यहाँ हुन्छ जहाँ चाहिँ कमजोर छ. त्यसले गर्दा सङ्गठन आन्तरिक रूपमा कमजोर भइसकेपछि चाहिँ अनि बाह्य हस्तक्षेप चाहिँ बढी प्रभावकारी ढङ्गले आउँछ. एउटा फ्याक्टर त्यो इन्टर्नल पहिलो फ्याक्टर हो. त्यसले गर्दा मान्छेले कहिले ठाउँमा चाहिँ रेसिस्ट गरिरहेको ठाउँमा चाहिँ त्यसले इफेक्टिभली काम गरेर आउँदैन. त्यसैले लिडरसिपले दुइटै कुरा गर्नुपर्ने हुन्छ. एउटा चाहिँ एसिस्ट गर्नुपर्ने हुन्छ, एउटा रेसिस्ट गर्नुपर्ने हुन्छ. जस्तो तपाईँले कुनै कुरो मान्दैन भनेपछि मान्दैन नि, कानुन अनुसार मात्रै हुन्छ हुँदैन हजुर भनेपछि त त्यहाँ त रेसिस्ट भइहाल्यो नि. यो हुन्छ त मिल्छ हुन्छ हजुर, यो त के हुनु एसिस्ट गर्ने कुरा हो. त्यसैले मान्छेले अनि दुइटैको बिचको के हुन्छ किसिमको यो बार्गेनिङ हुन्छ. तँलाई म हेर्छु मलाई पनि तिमीले हेर्नु है भन्ने किसिमको चाहिँ दुइटैको एउटा अन्डरस्ट्यान्डिङ हुन्छ विशेष गरी. त्यसैले त मान्छेले चाहिँ यो जिल्ला विशेषमा प्रहरी अधिकारीलाई चाहिँ फलाना मान्छे नै मेरो जिल्लामा चाहिँ प्रमुख डिएसपी चाहियो एसपी चाहियो भनेर आउँछ. त्यो दुइटैको बार्गेनिङ हो. त्यो तँलाई म हेरौँला मलाई पनि त हेर भन्ने किसिमको छ. यो चाहिँ यो किसिमले दुरुपयोग हुँदै जाने हो. अनि त्यसपछि पछि गएर प्रहरीको चाहिँ अनावश्यक रूपमा चाहिँ कुनै कुनै राजनीतिक दल विशेषसँग पनि जोडिदिन्छ. कुनै राजनीतिक दलका मान्छेहरू आयो भने चाहिँ उसको एउटा चान्स बढ्यो भने उसले चाहिँ महत्त्वपूर्ण ठाउँ हासिल गर्ने अनि कुनै राजनीतिक दलको सरकार फेरियो भने अर्को हुने. जबकि त्यो व्यक्ति आफैमा केही पनि होइन, त्यो प्रहरी मात्रै हो.
तर परिस्थितिले अनि जो मान्छे बिचमा न्युट्रल बसिरहेको हुन्छ त्यो मान्छे चाहिँ पेन्डुलम हुन्छ, न यताको छ न उताको छ। त्यसैले अनि उसले पनि के विचार गर्छ भने भन्दाखेरि ए यसरी न्युट्रल बसिरहँदाखेरि त व्यावसायिक र न्युट्रल बसिरहँदाखेरि त आफ्नो भविष्य त छैन भनिसकेपछि अनि उसले पनि आफ्नो कुनै कित्तामा चाहिँ समाहित हुन जान्छ, आइडियोलोजी पनि उसले चाहिँ बाहिर भन्न लगाउँछ। होइन जेसुकै भयो भने वास्तवमा हामीले कहिले पनि मान्छे देखिरहेको हुन्छ ऊ चाहिँ एमाले हो यो त भनेर भनिरहेको हुन्छ। त्यो कहिले जिन्दगी एमाले न कङ्ग्रेस एमाले केही पनि होइन उसको पृष्ठभूमि हेऱ्यो भने पनि, तर पछि गएर कुनै एमालेको नेताको सम्पर्कमा गएर उसले चाहिँ उसको विशेष सम्बन्ध उसले त्यहाँ स्थापित गरेको हुन्छ। यस्तो किसिमले चाहिँ त्यो किन हुन्छ त भनेर भन्दाखेरि चाहिँ एक किसिमको यो दुईवटा होइन राजनीतिक पदाधिकारी र राजनीतिक नेतृत्व र प्रहरी पदाधिकारी बिचको चाहिँ परस्परको लाभ र हितमा बार्गेनिङ गर्ने विषय हो भने यो चाहिँ बढेर गएको छ होइन पछिल्लो बढेर गएको छ। यसले प्रहरी सङ्गठनभित्र त्यस्तो केही देखिएको छ यस्तो खालको चाहिँ एकले अर्कालाई हेराहेर गर्दाखेरि राजनीतिक दलको लिएर प्रहरी सङ्गठनभित्रका अधिकारीहरू बिचको अब लाभको भन्नुहोस् अब कोट अनकोट जेको भए पनि त्यो पोलिटिकल पनि होला आर्थिक पनि होला खैर त्यो त्यसले गर्दाखेरि प्रहरी सङ्गठनलाई चाहिँ हानि पुर्याइरहेको छ कि छैन अहिले? हानि त निश्चित रूपमा पुग्छ नै। तपाईँको प्रहरी सङ्गठन भनेको त तपाईँको निश्चित प्रिन्सिपलमा कानुनमा अब अरूलाई प्रणालीमा र मर्यादामा राख्नुपर्ने सङ्गठनले आफै स्वयं अन्यायपूर्ण ढङ्गले अथवा विभेदपूर्ण ढङ्गले आफ्नो पारिएको अथवा चाहिँ कुनै पनि कुरा हासिल गर्नका लागि चाहिँ गलत ढङ्गले सम्झौता गर्न पुगेको यस्तै किसिमको अवस्था सङ्गठनभित्र रहिरहेपछि त यसको सबैभन्दा ठुलो इफेक्ट भनेको चाहिँ त्यो प्रहरी सङ्गठन भनेको चाहिँ चेन अफ कमान्डमा चल्छ भनिन्छ होइन त्यो चाहिँ टुट्यो। त्यसको सबभन्दा ठुलो असर भनेको त ट्रस्ट हो, पिपुलले ट्रस्ट गर्ने बेला चाहिँ त्यही त त्यो ट्रस्टमा चाहिँ उसले जनताको विश्वास पनि गुमाउँदै जनताको विश्वासमा असर पर्ने कुरा आखिर अल्टिमेटली त सर्भिस डेलिभरीमा समस्या पर्ने नै हो। पिपुलले सर्भिस डेलिभरी गर्ने बेला चाहिँ उसलाई चाहिँ असर अप्ठ्यारो पर्छ अनि त्यसपछि अनि उसले चाहिँ प्रहरी कहाँ सोझो जानुभन्दा चाहिँ नेता कहाँ जान्छ नेता कहाँ मार्फत चाहिँ गएर अनि त्यो सर्भिस हासिल गर्ने गरेर अनि अर्को देखिएको चाहिँ जस्तै अब डिआइजी अथवा एआइजी जतिजना छन् त्यसमध्येबाट अब आइजी बन्ने एकजना व्यक्ति होइन अनि बाँकी चाहिँ फेरि कोही अदालत जाने कोही राजीनामा दिएर हिँड्ने यसलाई कसरी के भन्ने यो चेन अफ कमान्ड टुट्दै गएको हो कि अथवा साँच्चै अन्याय परेर हो कि के हो यसको चाहिँ त्यसरी जान मिल्छ कि मिल्दैन? अब मिल्न त नमिल्ने भरै हो होइन यो त अब कस्तो हो भन्यो भन्दाखेरि तपाईँको अदालत जानु भने उसले आफ्नो दाबी पेस गर्ने कुरा हो कि विगतमा पनि कैयन प्रहरी अधिकारीहरू अदालत गएर अदालतबाट फेरि त्यसले पाएको पनि छ हो यिनीहरूलाई अन्याय भयो भन्ने कुरा पनि पाएको छ तर कुनै जिम्मेवारी बिनै बाहिरी पनि फेरि होइन होइन हाम्रै पालामा एआइजीको कुरामा गर्नुहोस् न हाम्रो एआइजी नियुक्ति गर्ने क्रममा जस्तो हाम्रो बरुवा सिफारिस समितिले सिफारिस गरेको र हाम्रो को त जुन लोकसेवाको पदाधिकारी समितिले गरेकोमा र अनि सरकारले नियुक्ति गर्ने बेला त चाहिँ क्रमाङ्गत रूपमा जुन 1-13 निकालेको थियो 1, 2, 3, 4, 5 भनेर अनि पछि चाहिँ सरकारले नियुक्ति गर्ने बेला चाहिँ 12-13 नम्बरकोलाई गरेर माथिको नम्बरकोलाई चाहिँ हटाइसकेपछि त त्यो माथिको मान्छेहरू त अदालत गए बाध्य भएर अदालतले के भन्यो त भनेर भन्दाखेरि अङ्कका हिसाबले सबै हिसाबले चाहिँ यिनीहरू हुनुपर्ने अनि तपाईँ चाहिँ 12-13 नम्बरकोलाई चाहिँ दिनुभयो अनि यिनीहरूलाई किन दिनु भएन भनेपछि उनीहरूले फेरि रिइन्फोर्स यिनीहरूलाई पनि नियुक्ति गर भनेर गऱ्यो अन्याय परेको अवस्थाबाट अदालत गएर त्यसरी भएको अवस्था हो। त्यसै गरी आइजीको प्रकरण पनि पछि अब नवराज्यहरू अदालत गए स्वयं प्रकाश हरियालजीहरू अदालत गए त्यसैले आफ्नो दाबी लिएर जानुलाई अन्यथा रूपमा लिनु भएन यसलाई अनुशासनहीन हो भन्नु मिल्छ मिल्दैन अनुशासनहीनको कुरो भएन त्यो त तपाईँको कानुनले नहुने बित्तिकै छोडिदिने अदालत जाने तपाईँ नपाउने बित्तिकै कानुनले नै तपाईँले चाहिँ अपिल गर्ने व्यवस्थाहरू राखिसकेको तपाईँको चाहिँ अदालतबाट चाहिँ सम्मानित अदालतबाट चाहिँ न्यायको लागि अन्तिम प्रयास गर्ने कुरो त अन्यथा रूपमा लिनु भएन त्यसलाई होइन अब जागिर छोड्नुको कुरो त झनै उसको स्वतन्त्रताको कुरो हो नि जस्तो अब मैले आफ्नो गर्दाखेरि चाहिँ ल यो मलाई यहाँ बसी खानु मलाई वातावरणै मिलेन भनेपछि त म चाहिँ रक्षा मन्त्रालय अन्तर्गतको सुरक्षा परिषदमा गएँ खरेलजीले राजीनामा नै दिनुभयो त्यतिखेर अब उपेन्द्र कान्त अर्यालजी र तपाईँको बिचमा के विषयमा पऱ्यो भन्ने त अब अलिअलि सार्वजनिक छ होइन त्यतातिर अहिले नजाऊँ होइन अब
अब अहिले पनि डिआइजीबाट अहिलेको आइजी भन्नुभयो सर्वेन्द्र खनाल, अब बाँकी डिआइजी चाहिँ फेरि डिआइजी नै मात्रै छन्, एआइजी त पनि भएको छैनन्। त्यो प्रहरी सङ्गठनमा समयमै नियुक्ति नगरिदिँदा यसले ठुलो करियरमै ठुलो नकारात्मक असर पर्छ। तपाईँ उदाहरणको लागि, उसको त निश्चित सर्भिस पिरियड, उसको निश्चित उमेर हद, निश्चित अवधिहरू छन् नि, त्यो त घट्दै गइरहेको हुन्छ नि। त्यो त एआइजीको मात्रै घट्दैन, तर तल त्यो हल्दारसम्मको लागि पनि त्यो अवसरहरूबाट वञ्चित हुन्छ। हाम्रै पालामा पनि हामी एआइजी पदहरू चाहिँ खाली रिक्त रहेको 7-8-9 महिनासम्म रिक्त रहिरह्यो। त्यसले गर्दाखेरि के हो भने तलका इन्सपेक्टरहरू पनि त्यति महिना नै ढिलो तिनीहरूको चाहिँ वृत्ति विकासको अवसरहरूबाट वञ्चित भयो। अब अहिलेको अवस्थामा पनि यो नियुक्ति प्रक्रियाहरू यो वा त्यो कारणले, चाहे त्यो प्राविधिक कारण भन्नुहोस् या चाहिँ तपाईँले चाहिँ कुनै लोकसेवाको सदस्य विदेशमा छ भन्ने कुरा, या चाहिँ कार्य सम्पादनको मूल्याङ्कनको अङ्कहरूमा चाहिँ वर्ष अवधि नपुगेका कुराहरू, यो प्राविधिक कुराहरूलाई एड्रेस गरेर भए पनि समयमै गर्नुपर्छ। किनभने नियमावलीले पनि कुनै पनि पद रिक्त रहेको निश्चित अवधि तोकेको छ, होइन त्यो 30 दिनभन्दा बढी त रिक्त राख्नै पाउँदैन। यदि त्यो रिक्त राख्यो भने त्यो चाहिँ जिम्मेवारी वहन नगरेको ठहर्छ, उसलाई नैतिक रूपमा चाहिँ भोलि उसको विरुद्धमा पनि ऊ अदालत जान सक्छ। रिक्त रहेको पदहरू किन पूर्ति गरेन भन्यो भने उसलाई फेरि अदालतले चाहिँ फेरि कारवाही गर्न सक्ने अवस्था रहन सक्छ। अहिलेको प्रहरी सङ्गठनको नेतृत्व सम्हालिरहनु भएको छ सर्वेन्द्र खनालजीले, तपाईँ एउटा रिटायर्ड भएको हुनाले धेरै अब आलोचना समर्थन नहोला, सुझाव केही छ, कस्तो देखिरहनु भएको छ तपाईँले? जस्तै धेरै नै विवादास्पद, जस्तै अब प्रकाश आर्यालजीदेखिको त एकदमै धेरै ठुलो विवाद भयो आइजी नियुक्तिमा, होइन यो पछिल्लो समयमा अहिले त भएन त्यति विवादास्पद भन्ने, अब एमङ द उहाँ वर्णनक्रम अलिक हिसाबले अगाडि नै हुनुहुन्थ्यो। अब पर्फर्मेन्सका हिसाबले हेर्दाखेरि चाहिँ अहिलेसम्म वाउ यो चाहिँ खुब राम्रो गऱ्यो है भन्ने किसिमले चाहिँ फिल हुने किसिमको चाहिँ बाहिर इम्प्रेसन त आएको छैन। तर कहिलेकाहीँ के हुन्छ भने त्यो बिस्तारै त्यो भित्रैबाट तयार गरेर ती कामहरू भइरहेको पनि हुनसक्छन्, एकदमै बदनाम ढङ्गले पनि बिगार्यो भन्ने पनि आएको छैन। तर केही पदोन्नतिका विषयहरूमा चाहिँ ज्यादै असन्तुष्टिका कुराहरू आए, तर बाहिर इम्प्रेसनमा हेर्दाखेरि भनौँ न, अहिले त तपाईँले हामीले मूल्याङ्कन गर्ने भन्दा त टोटल इम्प्रेसनलाई गर्ने त हो नि, डे टु डेका रूपमा त थाहा हुँदैन। जस्तो उहाँ अहिलेको आइसा मसँगै काम गर्नुभएको थियो, पहिला म इन्चार्ज त्यहाँ डाइरेक्टरेटमा काम गर्दाखेरि म त्यति बेला डाइरेक्ट उहाँको काम देख्थेँ, इनर्जेटिक केही गरौँ भन्ने पोजिटिभ ऊ भएको नेतृत्व देख्थेँ। अब त्यो अहिले त कसरी गरिरहेछ मैले अब्जर्भ गर्ने कुरा त भएन, तर इम्प्रेसनमा टोटलमा हेर्दाखेरि चाहिँ अलि राजनीतिक प्रवृत्ति चाहिँ बढी हावी भएको र उहाँको भूमिका चाहिँ गौण रहेको हो भन्ने चाहिँ इम्प्रेसन छ, टोटल इम्प्रेसनमा चाहिँ। त्यसले गर्दाखेरि समयमा नियुक्ति हुन नसकेको सर्वबरुवाहरूमा चाहिँ राजनीतिक दलको इन्ट्रेस्टलाई चाहिँ बढी चाहिँ हेरिएको व्यावसायिक व्यक्तिहरू चाहिँ अलि पछाडि परेका, र विशेष गरी त्यो इन्सपेक्टर डिएसपी बरुवा त ज्यादै नै विवादास्पद, अझ भन्दाखेरि नेपालको इतिहासमा सबभन्दा बढी विवादास्पद हो। यो जोड्न खोजेको थिएँ मैले, त्यही भएर तपाईँलाई, किनभने तपाईँको चाहिँ 36-37 नम्बरकोलाई एक नम्बर, टप 10 भित्रका चाहिँ बाहिर गएको यस्तो अवस्था चाहिँ कहिल्यै भएको थिएन नेपाल प्रहरीमा भन्ने भनाइ छ, मलाई पनि त्यही जानकारी छ। र त्यो फेरि महत्त्वपूर्ण कुरो के हुन्छ, तपाईँको अहिलेको इन्सपेक्टर र डिएसपीहरूको करियरमा त्यसरी तपाईँले खेलिदिनुभयो भन्यो भन्दाखेरि लङ टर्म त्यसको इफेक्ट पर्छ, यसको जिम्मेवारी अहिलेको नेतृत्वले लिनुपर्छ नि, होइन लिनुपर्छ। अनि प्रहरी नेतृत्वले भोलि त्यो कुरो आफ्नो कमान्डमा राखेन भने, अनि त्यो अरू त्यो व्यक्तिहरू पनि के मेसेज जान्छ भने ए यहाँ लाग्नु बेकार छ, त्यसैले म पनि त उतै जान्छ नि, जहाँ पाइन्छ फल, जहाँ प्रसाद पाइन्छ त्यहीँ जान्छ, त्यो चाहिँ कमान्डभन्दा बाहिरै जान्छ, त्यसले त्यसलाई कन्ट्रोलमा राख्नुपर्छ। अहिले जे सरुवा बडुवामा जे खालको तपाईँले त्यो म तपाईँलाई सोध्नेवाला थिएँ, तपाईँ आफैले जवाब दिनुभयो, त्यति धेरै विवादास्पद देखिन्छ। यसमा चाहिँ कुनै राजनीतिक नेतृत्वले मलाई हस्तक्षेप गरेर अथवा प्रधानमन्त्री मन्त्रीहरूले हस्तक्षेप गरेर मैले यसो गर्नु पऱ्यो भन्ने त्यो गुन्जाइस छैन अहिलेको नेतृत्वलाई, जिम्मेवार टोटल उसले लिनुपर्छ। त्यो त तपाईँको के हुन्छ भने नेतृत्वले मैले गभर्न गर्न सकेन, मैले त्यसलाई आफ्नो कमान्डमा राख्न सकेन भने तपाईँको गृह प्रशासनको प्रशासनिक नेतृत्व, राजनीतिक नेतृत्व त तपाईँको परिवर्तन भइरहन्छ, चेन्ज भइरहनुहोस्, को आउँछ को जान्छ। त्यसो भए अहिलेको नेतृत्वलाई यतिसम्म चाहिँ भन्न सकिने भयो, होइन अब
उहाँहरूले गरेको काम कार्य त्यस्तो वाइवाई पनि छैन. अब उहाँले भित्र गृह कार्य गरिरहनु भएको त्यसको आउटपुट आउन बाँकी भयो त्यो थाहा भएन हामीलाई बाहिर बसेर. तर उहाँले राजनीतिक हस्तक्षेप चाहिँ निम्त्याउनु भयो अहिलेसम्म नभएको निम्त्याउने कुराहरू त पहिलेदेखि नै बढेर उहाँले. अब के हुन्छ भने तपाईँ बढी कहिलेकाहीँ के पनि हुन्छ भने तपाईँ बढी आशावादी भयो भने पनि तपाईँले त्यो कुरो बढी महसुस हुन्छ. जस्तो म के हुन्छु भने भन्दाखेरि म जति तल यो नेतृत्वहरू अब आउँछ नि नयाँ सर्वेन्द्रहरू त्योभन्दा पछिल्लो नेतृत्वहरू पनि पङ्क्तिकाहरू जति तलको छ त्यो त्यति जुझारु र त्यति बढी चाहिँ व्यवसायिक छ भन्ने म ठान्दछु. त्यसले गर्दाखेरि मेरो त्यो एक्सपेक्टेसन र उनको डेलिभरीका कुराहरूमा चाहिँ ज्यादै फरक भएको पनि हुनसक्छ. यही कुरो विगतमा भएको नेतृत्वले नगरिरहँदाखेरि चाहिँ यो स्वाभाविक थियो जस्तो लाग्थ्यो. तर किनभने अहिले त उनी एकदमै डाइनामिक छवि भएका राम्रो लिडरसिप हुन् भन्ने धेरै अपेक्षाहरू राख्दाखेरि अनि उनबाट त्यो कुरा भएन भन्यो भने चाहिँ सानो कुरो भएन भन्यो भने चाहिँ उसले पनि त्यस्तो गर्यो भन्ने फिल चाहिँ बढी हुँदो रहेछ. भनेको एक्सपेक्टेसन अलिक हाई भएर पनि यो देखिएको हुनसक्छ होइन. त्यसैले उहाँले चाहिँ अहिले तत्काल है सुधार्नुपर्ने के सुझाव दिनुहुन्छ. सबभन्दा महत्त्वपूर्ण कुरो भने के हुन्छ भने कोअर्डिनेसन त आवश्यक हुन्छ, समन्वय त गर्नुपर्छ राजनीतिक नेतृत्वहरूसँग सरकारसँगको कुराहरू. तर सङ्गठनको आन्तरिक मूल्य मान्यता प्रणाली पद्धतिलाई चाहिँ भत्काउनुमा चाहिँ कसैले यदि खोज्दछ भने त्यसका लागि आफ्नो तर्फबाट बरु छोड्नु पऱ्यो भने छाड्ने. तर त्यो कुरोलाई चाहिँ मूल्य मान्यता प्रहरी सङ्गठनका सिनियरिटी भत्काउने कुराहरू त्योभित्र चाहिँ इन्जस्टिस ल्याउने कुराहरू प्रणाली अब अहिलेसम्म सङ्घीय संरचनामा लगेकै छैन अनि प्रहरी ऐन संशोधन भ गर्न सकेकै छैन. तपाईँको प्रदेश प्रहरी र केन्द्रीय प्रहरीको बिचमा चाहिँ ठुलो समस्याहरू देखेका छन् अनि शान्ति सुरक्षामा त्यसले प्रतिकूल प्रभाव पारिरहेको छ. अनि तपाईँको यो राष्ट्रिय अखण्डतामा पनि त्यसले दीर्घकालीन रूपमा असर पार्छ. यी सबै कुरा नभइरहँदाखेरि सरकारले त्यसले ध्यानै नदिँदाखेरि त्यसलाई एड्रेसै गर्न आवश्यक नठानेको अवस्थामा नेतृत्वले टुलुटुलु हेरेर बसिरहनु चाहिँ हुँदैन, बरु छाड दिनुपर्छ. त्यो समस्या चाहिँ अहिले देखिया छ. समस्या देखिन्छ. ओके, अब अर्को अब तपाईँहरू पनि त्यसमा संलग्न अब अर्को हिसाबले हुनुभयो सुनकाण्ड होइन, जुन अहिलेको प्रहरीले जुन खालको अनुसन्धान गरेर बाहिर ल्याएर निकै अब वाइवाई पनि कमायो, अब त्यसको डिफेन्स पनि अब त्यसको विरोध पनि भयो. तपाईँहरूको केही सुझावलाई लिएर अलि हङ्गामा पनि भयो. के भन्नुहुन्छ यो यसमा प्रहरी प्रशासन सफल हो कि असफल हो? अब बाहिरबाट हेर्दा हामीले हेर्दा असफल भन्ने असफल हो, तर त्यो असफल हुँदैछ भन्ने कुरोलाई हामीले प्रारम्भमै सङ्केत गर्न खोजेका थियौँ. मलाई त मैले त व्यक्तिगत रूपमा त अहिलेको गृहमन्त्रीज्यूसँग भेटेर नै उहाँले बोलाउनै भएको थियो र मलाई के लाग्दछ भने अहिले यो राम्रो अवसर पनि हो. अहिले जुन गृहमन्त्री हुनुहुन्छ राजनीतिक रूपमा चाहिँ उहाँ चाहिँ एकदम राम्रो छवि भएको र मुलुकका लागि केही गरौँ भन्ने भावना व्यक्तिगत रूपमा पनि तपाईँको एउटै कुरा यही पनि भन्नुहोस् न, विगतमा कम्तीमा चाहिँ तिनै राजनीतिक नेतृत्व तह संयन्त्रले जसले चाहिँ तस्करी गरायो अहिले कम्तीमा तस्करी त्यो तन्कातन फेला नपाऱ्यो भने पनि कम्तीमा रोकियो त सही रहेछ भन्ने रहेछ भन्ने प्रमाणित त गर्यो. यो यति पनि हुँदैन थियो. त्यसले गर्दाखेरि यसको क्रेडिट त गृहमन्त्रीजीमा जान्छ. तर मैले गृहमन्त्रीजीलाई त्यति बेला पनि के भनेको थिएँ भने मैले आफ्नो तर्फबाट राय दिने क्रममा यही विषयमा पनि मैले सार्वजनिक रूपमा त्यही भनेको थिएँ. तपाईँले आर्टिकलै लेख्नुभयो होइन? आर्टिकल पनि लेखेँ. मैले के भने भन्दाखेरि यहाँले गरेको जुन सदाशय जुन सोच छ त्यो सोचको त म सम्मान गर्छु किनभने यो सोच विगतमा छँदै थिएन. तर मलाई डर के छ भनेर भन्दा तपाईँको सोच अनुरूपको संयन्त्र भएन. जब सोच र संयन्त्रको बिचमा चाहिँ अन्तर भयो भने उहाँको संयन्त्र भएन. उहाँले के ठान्नुभयो भनेर भन्दाखेरि चाहिँ एउटा संस्थाप्रति चाहिँ एउटा दृष्टिकोण राख्नुभयो. अहिले त्यही देखियो. यी प्रहरी भनेका चाहिँ सब बदमास हुन्, त्यसैले गृह प्रशासनको नेतृत्वमा चाहिँ उहाँले चाहिँ अर्को एउटा समिति गठन गर्यो. मैले के भन्यो भने त्यसको दुईवटा विकल्प मात्रै छ, या चाहिँ आन्तरिक रूपमै अनुसन्धान गराउनु हुन्छ भन्यो भने चाहिँ तपाईँ केन्द्रीय अनुसन्धान ब्युरोमा गराउनुहोस् उसको तहले उसले गर्ने हो सङ्गठित अपराधको अनुसन्धान. र हाम्रो सङ्गठित अपराध ऐनको परिभाषा अनुसार पनि चाहिँ अनुसन्धानमा दक्ष व्यक्तिको अध्यक्षतामा भनेको छ. क्राइटेरिया पुग्दैन उनको त सचिव सहसचिवज्यूको अध्यक्षतामा त. यस चाहिँ होइन, यो समग्र राष्ट्रकै एकदम ठुलो समस्या हो. यसले अन्तर्राष्ट्रिय रूपमै नेपालको छवि बिगारेको छ. यो त तस्करको देशका रूपमा चाहिँ देखिन्छ. होइन भने पनि एउटै मात्र अन्तर्राष्ट्रिय विमानस्थल त्यहाँ पनि टनका टन आउने भनेपछि त यो त अन्तर्राष्ट्रिय ठुलो इस्यु हो भने न्यायिक आयोग गठन गर्नुहोस्. त्यसैले यो विद्यमान संयन्त्रमा प्रहरीले गरिरहेको अनुसन्धान
मा एउटा चाहिँ निजामतीको मान्छेलाई राखेर त्यसपछि चाहिँ यो ढङ्ग नपुगाएर यस्तो तरिकाले गरेका जे जे चाहिँ फेला परेको छ सब सार्वजनिक गरिरहेको छ माछा माछा भनेको छ त्यसै ठुला माछा अरे मझौला माछा अरे साना माछा अरे अनि माछा माछा भ्यागुता समात्यो भनेको छ समातिएको चिज कहाँ छ देखेको छैन त्यही कुरो भयो हो तर के हो भने यो तरिका होइन त्यसैले यो सङ्गठित अपराध अनुसन्धानको लागि ठुलो पेसेन्स चाहिन्छ ठुलो रणनीति बनाउनु पर्ने हुन्छ यसको चाहिँ तपाईँको ठुलो प्लानिङ गर्नुपर्ने हुन्छ तपाईँको तिनवटा टोली छुट्टा छुट्टै आवश्यक पर्छ एउटा टोली चाहिँ उद्गम स्थलमा गर्छ एउटाले चाहिँ नेपालमा अपरेसनल भएको ठाउँमा गर्छ एउटाले डेस्टिनेसन इन्डियामा गर्छ अनि सबै तयार गरिसकेपछि चाहिँ झ्याप्प ठुला मान्छेलाई हान्छ ठुला माछालाई हान्छ बरु साना मान्छेलाई चाहिँ छाडिदिँदै जान्छ बरु सुरुमा निगोसिएसन गर्नुपर्ने हुन्छ जस्तो मैले यो उदाहरण दिएर पनि भने त मैले रातो पासपोर्ट गर्ने क्रममा मान्ने समातिसकेपछि मात्रै मैले अरू मान्छे समातेको थिएँ कि त्यसैले हाम्रो के भयो त भनेर भन्दाखेरि खालि त्यो तलबाट खोतल्दै जाने अनि माथिबाट पहिरो आएर चाहिँ आउँदै जाने आफै छोपिने त्यसमा यो रणनीति होइन यद्यपि म भन्छु गृहमन्त्रीज्यूको चाहिँ प्रतिबद्धता र उहाँको इमान्दारिता त्यो हामीले तारिफ योग्य छ यसमा चाहिँ यो सुन काण्डमा चाहिँ असफल भनेको के त प्रहरी सङ्गठनै हो प्रहरी नै हो तपाईँको यसमा के भयो भने भन्दाखेरि परिणाम यसको उपलब्धिका हिसाबले चाहिँ असफल भयो भने होइन उपलब्धिका हिसाबले किनभने चाहिँ यो हल्ला खल्ला गर्ने ओर्ने अनि उन्मुक्ति दिने त्यसबाट चाहिँ अलिकति लाभ प्राप्त गर्नेमा राजनीतिक नेतृत्व पनि प्रहरी नेतृत्व पनि देखियो त्यो त हेर्नुहोस् त्यो त के हुन्छ भने भन्दाखेरि त्यो त अब कुनै कुरा गलत भइसकेपछि त्यसपछि जे कुराको पनि अनुमान हुन्छ कि जस्तो मैले एउटा अनुमान के गरेँ भने भन्दाखेरि ए ठुला मान्छे माछा जोगाउनका लागि राजनीतिक तहका मान्छे जोगाउनका लागि सबै दुई तिनवटा प्रहरीको टाउकोमा हालिदिएर यिनी हुन् जे गर्ने यिनी हुन् भनेर अनि चोखिनु खोज्यो भन्ने अर्थ पनि लाग्यो भन्ने अर्थ पनि लाग्यो एमके अग्रवालको घरमा दुई महिना तिन महिनापछि छापा हान्ने अनि त्यसपछि सुन चाहिँ एक तोला पनि बरामद नगर्ने अनि बोकेको ज्याकेट मात्रै बरामद गर्ने भनेपछि दसैँको सुन चाहिँ अन्यत्रै पठाउनु खोज्ने अब अनुमान हेर्नुहोस् है त्यसैले यस्तो अनुमान गर्ने गलत अनुमान गर्ने ठाउँ चाहिँ हामीले दिनु हुँदैन त्यसैले त्यो भने के हो त कसले दिँदैन त त्यो कुरो भन्यो भने त्यो त तपाईँको जसले चाहिँ सङ्गठित अपराध अनुसन्धानको नम्स बुझ्या हुन्छ नि त्यो कुरो हामीले त्यही भएर सुरुमा इङ्गित गरेका थियौँ यो दिशातर्फ जाँदैछ त्यो पनि मैले होइन भने मैले खासै त्यति व्यक्त पनि गर्ने थिएन तर मैले चिन्ता व्यक्त गरे हो किन चिन्ता व्यक्त गरे हो भने गृहमन्त्रीज्यूमा चाहिँ निमिटान्न पारिदिनु गर्छु गरिदिन्छु म भन्ने चाहिँ प्रचुर मात्रामा चाहिँ त्यो फिलिङ छ तर यो ढङ्ग चाहिँ यस्तो किसिमको छ त्यसरी यो ढङ्ग संयन्त्र र सोच मिलेन जस्तो उहाँले सारा ठेकेदारलाई चाहिँ मैले ठिक गरिदिन्छु भन्नु होइन सिन्डिकेटमा ठिक गरिदिन्छु भन्नु ठिक गर् त्यो त राम्रो सोच हो नि विगतमा त त्योसँग मिलेर बरु बदमासी गर्छु भने त होइन त्यसैले उहाँको त्यो सोचलाई चाहिँ यो ढङ्गले गइदियो भने राम्रो हुन्छ भन्ने हामीले चाहिँ त्यति बेला चाहिँ यसरी टनकाटन सुन आउँदो रहेछ अब अहिले एक्सपोज भयो अब तपाईँले भन्छ जस्तो अहिलेको गृहमन्त्रीले कम्तीमा एक्सपोज गर्ने सार्वजनिक गर्ने आँट गर्नुभयो अब त्यो उहाँका विङ्सहरूले काम गरेनन् होला त्यो टुङ्गोमा पुग्न सकेन तर यत्रो टनका टन आउँदाखेरि एउटा देशको सुरक्षा निकायमा बसेरको सञ्चालन गरेको व्यक्तिहरू खास गरेर प्रहरी अधिकृतहरू पनि त सामेल हुने रहेछ नि एउटा कुरा यो यही सुनकै विषयमा कुरा गर्नुभयो भने एउटा निश्चित अवधि छ मैले अनुसन्धान गर्नु पऱ्यो भने मैले कसरी गर्छु भने निश्चित अवधि छ त्यो अवधिको पहिला मूल्याङ्कन गर्नु 68 एउटा 74 बिचको अवधि छ त्यो अवधिमा चाहिँ नेपालमा निर्वाचन भएको छ निर्वाचन भएको बेला पार्टीले फन्ड उठाउनु पऱ्यो भने गर्ने तस्करी हो हेर्नुहोस् ओके है एउटा महत्त्वपूर्ण कुरा अर्को कुरो के छ भने त्यति बेला चाहिँ प्रशासनिक क्षेत्रहरू व्यापारिक क्षेत्रहरू र राजनीतिक तहमा निश्चित पदाधिकारीहरूको चाहिँ सक्रियता बढेको सबैले महसुस गरेका छ तत्कालीन अवस्थामा को आइजी थियो को गृहमन्त्री थियो को भन्सार प्रमुख थियो को अख्तियार प्रमुख थियो अनि को व्यापारीको चाहिँ सुनको व्यापार गर्थे कसले चाहिँ माफियाकरण गरेर देशभित्र चाहिँ ठुलो सञ्जालहरू तयार गरेको थियो भन्ने कुरा पात्रहरू तपाईँ हामीले पनि देखेका छौँ भनेपछि अब के हुन सक्दो थियो त भनेर भन्दाखेरि जस्तो त्यति बेला लोकमान जस्ता व्यक्तिहरू प्रवृत्तिहरूले आश्चर्यजनक ढङ्गले त्यो पनि एकाएक त्यस्तो ठाउँमा पुगेको अवस्था थियो त्यही अवधिमा हेर्नुहोस् जो अवधिमा चाहिँ जसले चाहिँ पछि आएर चाहिँ सारा राजस्वलाई र भन्सारलाई चाहिँ आफ्नो नियन्त्रणमा प्रहरीले आफ्नो नियन्त्रणमा राखेको थियो भने त्यस्ता पात्रहरूलाई केन्द्रबिन्दुमा राखेर
अनि त्यसपछि अनुसन्धानका ताना मुनाहरू बुनेर त्यहाँसम्म पुग्ने गरिदिएभ्यो अनि ठ्याक्कै त्यो ठुला माछालाई समाते भयो भने त सारा स्टोरीहरू आउँथ्यो होला नि बाहिर. तर भयो के त भनेर भन्दाखेरि यहाँ जे जति फेला पऱ्यो त्यसैलाई नै हामीले चाहिँ अन्तिम सत्य यही नै हो यति नै हो भनेर तथ्याङ्कमै रमायौँ. यसमा असफल चाहिँ मैले जान्न चाहेको चाहिँ असफल भएको चाहिँ यो सुन काण्डको अनुसन्धान जुन परिणाममै आएन परिणाम नै आएन यसमा असफल चाहिँ प्रहरी प्रशासनै हो त हो राजनीतिक तहले जसले चाहिँ जुन नयाँ यो उपायबाट म सबै कुरो पत्ता लगाउँछु भनेर जुन प्रयास गर्यो एउटा त निर्देशन दिने तह त्यो पनि असफल भयो र अर्को चाहिँ जसले चाहिँ त्यो सङ्गठित अपराध अनुसन्धानका लागि ती संस्थाहरू छन् तिनीहरूको कमजोरीका कुराहरू भयो समग्रमा हामी चुक्यौँ र त्यति बेला चाहिँ हामीले भन्ने बेला चाहिँ यो हामीलाई नै माछा भने यिनीहरू नै माछा हुन् गृहमन्त्री गई व्यक्ति नै आयो यो मजाले माछाहरू छटपटाइरहेछन् भनेर भने है कतिपय मलाई त भन्नु पनि भन्यो है मैले भने जसले जेसुकै भनौँ तर सत्य कुरो सत्य हुन्छ त्यो निश्चित तपाईँहरूले यो जसरी अगाडि अनुसन्धान जाँदैछ यसले परिणाम दिँदैन भन्ने तपाईँहरूको आशय थियो त्यही नै देखियो अहिले होइन ओके. अब हामी अलि अन्तिममा पनि छौँ. अब अहिलेको अलिक जल्लो बल्लो विषय छ यो भक्तपुर एकजना बालकको जुन अपहरणपछि हत्या भयो त्यहाँ इन्काउन्टरमा दुईजना व्यक्तिहरू मारिए यसको पक्ष विपक्ष यहाँ बहस छ. एकातिर अब बच्चाको सेन्टिमेन्टको हिसाबले त्यो स्वाभाविक छ अर्को त्यसरी इन्काउन्टर चाहिँ होइन त्यो फेक इन्काउन्टर हो मार्नु हुँदैन त्यो गैरन्यायिक हत्या हो भन्ने छ. यसमा तपाईँको के छ सोझो जवाब? यसमा त के हो भने इन्काउन्टर गलत हो इन्काउन्टर हुनु हुँदैन त्यसमा त कसैको असहमति छैन किनभने तपाईँको जस्तो भनिदिने नेपालमा त्यो त धेरै इन्काउन्टर भएको पनि छैन हेर्नुहोस् तपाईँको मुम्बईको एउटै प्रहरी अधिकारीले 312 इन्काउन्टर गरेछ प्रकाश शर्मा भन्नेले दया नायकले 65 गरेछ त्यो इन्काउन्टरहरू है. प्रश्न के हो भने इन्काउन्टर चाहिँ विधि खराब हो त्यो सबैको बुझाएको कुरो हो त्यसमा कसैको दुई मत हुन सक्दैन. खालि कुरो के हो भने भन्दाखेरि जस्तो प्रहरीले पनि के भन्यो भने इन्काउन्टर हामीले गरेका होइनौँ इन्काउन्टर भन्नाले हामी गैरन्यायिक हत्या गरेका होइनौँ तर यस्तो यस्तो परिस्थिति उत्पन्न भयो जसले गर्दाखेरि हामीले त्यो बल प्रयोग गर्नुपर्ने भयो त्यो बल प्रयोगको परिणामस्वरूप यो व्यक्तिको मृत्यु हुनुभयो भन्ने छ होइन. विगतमा भएको इन्काउन्टरमा पनि एकपटक इन्काउन्टर हुँदाखेरि चरीलाई इन्काउन्टर गर्दाखेरि चाहिँ एमाले विरोध गर्यो घैँटेलाई इन्काउन्टर गर्दाखेरि चाहिँ कङ्ग्रेसले विरोध गर्यो अनि तपाईँको चाहिँ इभन कि मनोज पुनलाई इन्काउन्टर हुँदा समेत पनि चाहिँ मगर सङ्घले गर्यो भने चाहिँ आखिर आफ्नो मान्छे त कोही पनि नपर्नुपर्ने रहेछ भन्ने सबैको धारणा त हुँदो रहेछ हेर्नुहोस्. तर यो घटनामा चाहिँ के भयो त भनेर भन्दाखेरि यो बच्चाको सेन्टिमेन्टसँग जोडिएको हुनाले धेरै मान्छेले के भन्यो यो ठिक होइन भन्ने भन्यो तर प्रहरीले पनि कहाँ ठिक हुन्छ हो भनेर भन्छ त प्रहरीले पनि के भनेको छ भने इन्काउन्टर गैरन्यायिक हत्या त ठिक होइन त्यहाँ खटेको पदाधिकारीले के भन्दै भन्यो त भनेर भन्दाखेरि हामीले त बल प्रयोग यस्तो अवस्थामा हुनु गयो त्यो त्यसको कारणबाट त्यसको पनि इन्काउन्टरको पनि तपाईँ अब तपाईँ जतिको अब अनुसन्धानमा एकदम अब्बल एकजना अधिकृतले विश्लेषण गर्नुहुन्छ होला हामी सामान्य मान्छेले पनि हेर्दाखेरि अब हिजोको तपाईँले भने जस्तो चरीको कुरा घैँटेको कुरा तिनीहरू चाहिँ अप्रोफेसनल रूपमै उनीहरू त्यो काममा थिए भन्ने कुरो यसअघि नै थियो र उनीहरूसँग सायद हतियार छ भन्ने कुरा सम्भवतः धेरैलाई हामीले अनुमान लाउँथ्यौँ तपाईँहरूलाई त थाहा नै थियो होला. तर त्यो जुन दुईजना मारिए तिनीहरूसँग चाहिँ हतियार थियो भन्ने कुरा आमले विश्वास गरेको छैन मान्छेले इन्काउन्टरको पनि त एउटा होला नि त इन्काउन्टरको त यस्तो हुनुहोस् इन्काउन्टर कहिलेकाहीँ कस्तो कतिपय इन्काउन्टर कस्ता हुन्छन् भने त्यो एन्टिबायोटिक मेडिसिन जस्तो हुन्छ नि त्यसले तत्काल रिलिफ चाहिँ दिन्छ तर शरीरमा तपाईँको दीर्घकालीन रूपमा असर गर्छ यो धेरै यो प्रवृत्तिलाई चाहिँ भित्राउने चाहिँ होइन त कहिलेकाहीँ तपाईँको पेन रिलिफ गर्नलाई त्यसले भय सिर्जना गर्नलाई आम सेन्टिमेन्टलाई ऊ गर्नका लागि त्यसले एउटा चाहिँ काम गर्छ र ए अपहरण गर्यो भने चाहिँ यस्तो म परिदो रहेछ भन्ने एउटा सङ्गठित अपराधको म्यासेजको हिसाबमा ठिक छ होला होइन म्यासेजको हिसाबले त्यो त्यसले एन्टिबायोटिकका रूपमा काम गर्छ र प्रहरीले पनि हामी कहाँ त धेरै प्रयोग गरे होइन अलिअलि मात्रै प्रयोग भएको छ तर लङ टर्म त असर गर्छ जस्तै लङ टर्म असर गर्छ जस्तो उदाहरणका लागि म तपाईँले अहिले पनि त्यो उदाहरण सम्झिन्छु चरी आजभन्दा 2 वर्ष अगाडि मृत्यु भएको अरे 2-3 वर्ष अगाडि चरी म सिआइबीमा हुँदाखेरि हामीले चाहिँ त्यसलाई समातेका थियौँ
त्यसमा केमा समातेँ भन्दै हो नि गैँडाको खाकको तस्करीमा चाहिँ हामीले समातेका थियौँ। म आफै थिएँ, मैले सूचना प्राप्त गरिसकेपछि उसलाई नगरकोटबाट हामीले राति नै अपरेसन गरेर समातेको थियौँ। नगरकोटमा एउटा आफ्नो साथीभाइको समूहसँग मस्ती गरिरहेको थिएँ र त्यो सूचना आइसकेपछि त्यो खाक तस्करीमा चाहिँ उसको चाहिँ हामीले मुद्दा चलायौँ। मुद्दा चलाइसकेपछि ऊ खाक तस्करी मुद्दाबाट चाहिँ पछि त्यसको अदालत प्रयोगशालामा प्रयोग भएर के रिपोर्ट बनाइयो भने यो गैँडाको खाक नै होइन, यो नक्कली हो भन्ने रिपोर्ट बनाएर अदालतबाट छुट्यो। भनेपछि अब हामी कहाँ चाहिँ अपराधीहरू चाहिँ भइरहेको जुन हाम्रो न्यायिक प्रणालीका छन् लुप होल्सहरू छन् त्यसोबाट चाहिँ फुत्त फुत्त निस्किने भन्नाले के त भन्यो भन्दाखेरि यो त कस्तो भयो भनेर भन्दाखेरि माकुराको जालो जस्तो भयो कानुन, जहाँ चाहिँ खालि सानो झिँगा मात्रै फस्ने अन्त अलिक ठुलो झिँगा भयो भने चाहिँ छेडेर हिँड्ने, हत्या आयो भने कुल्ची दिने भनेपछि त्यसैले यी शक्तिशाली भयो। यो शक्तिशाली किन भयो त भनेर भन्दाखेरि हाम्रो न्यायिक प्रणाली कमजोर भयो, सबूत प्रमाण सङ्कलन गर्ने प्रविधिहरू कमजोर भए, प्रहरीको क्षमतालाई विकास गर्ने कुराहरू कमजोर भए, उसलाई नियन्त्रण गर्नका लागि त्यो बालकको हत्या हुनुभन्दा अगाडि नै रेस्क्यु गर्नका लागि पाउनुपर्ने सुविधाहरू साधनहरूबाट प्रहरी कर्मचारीहरू वञ्चित रहे, एउटा कल डिटेल लोकेसन हेर्नलाई मात्रै पनि उनीहरूले चार चार घन्टा कुर्नुपर्ने अवस्थाहरू आए। यस्ता अवस्थाहरू आउँदाखेरि चाहिँ उनीहरूलाई पनि के फिल भयो भनेर भन्दाखेरि मलाई यो मैले बच्चा पनि बचाउन सकेन, अपहरणकारीलाई चाहिँ पनि मैले समात्न सकेन, किनभने उसलाई चाहिँ वैधानिक बाटोबाट चाहिँ यसलाई दण्ड सजाय दिनुपर्छ भन्ने कुराहरूबाट चाहिँ ऊ चाहिँ असफल हुँदै जाने, असफल इन द सेन्स के त भनेर भन्दाखेरि कि उसले चाहिँ शान्ति सुरक्षाहरू कायम गर्नलाई चाहिँ कठिनाइहरू उत्पन्न हुने त्यो अवस्था भइसकेपछि चाहिँ यो अर्को एउटा चाहिँ विकल्पका रूपमा चाहिँ एन्टिबायोटिकको रूपमा प्रयोग गर्यो होइन। तर कुरा के हुन्छ भने एकजना मान्छे सडकको बिचोबिच हिँडिरहेको रहेछ अनि कसैले सोधेछ यो बिचोबिच किन हिँडिरह भनेर भने चाहिँ उसले के जवाब दिएछ भने अस्ति त्यो छेउको पेटीपेटीबाट हिँड्ने बेला चाहिँ घर भत्किया थियो अरे, त्यही भएर कोही मान्छे मर्या थियो अरे, त्यसैले म पेटीबाट हिँड्दैन भने त्यसैले यो कहिलेकाहीँ बिचबाट चाहिँ हिँड्ने जुन गरेर हुन्छ त्यो चाहिँ पेटीबाटै हिँड्नुपर्छ, प्रहरीले ड्यु प्रोसेसबाटै अनुसन्धान गर्नुपर्ने हुन्छ र अहिलेको यो जुन यो उसमा खटिएका प्रहरी अधिकारीहरू चाहिँ व्यावसायिक रूपमा पनि अत्यन्तै काबिल अवसरहरू हुनुहुन्छ उहाँहरू, म व्यक्तिगत रूपमा पनि चिन्दछु। त्यसैले यो अवस्थाहरू जुन चाहिँ इन्काउन्टरका कुराहरू यदि फेक भएको हो भने त्यो फेक गर्नु हुँदैन होइन। अहिले अपहरण भएको बच्चालाई सकुशल उनीहरूले चाहिँ मुक्त गर्ने प्रहरी प्रशासनको सफलता हो कि अपहरणकारीलाई इन्काउन्टर गर्नु चाहिँ सफलता हो? पहिलो कुरो के हुन्छ भनेर भन्दाखेरि चाहिँ तपाईँले गलत माध्यमबाट कुनै पनि कुरा उपलब्धि हासिल गर्नुभयो हुन्यो भने पनि कालान्तरमा गएर त्यो गलत गलतै हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँ उपलब्धि भएछ भन्यो भने पनि त्यो गलतै हुन्छ। तर कुरा के आयो भन्यो भन्दाखेरि यसमा चाहिँ यो घटना विशेषमा चाहिँ जस्तो प्रहरी अधिकारीले सकुशल उद्धार गर्न सकेकोदेखि लिएर त्यसलाई पनि नियन्त्रण गर्न सकेको भइदिए भएर त्यो नियन्त्रण सँगसँगै त्यसबाट अनुसन्धानबाट अरू कुराहरू खुल्न सक्ने हुन्थ्यो। जस्तो उदाहरणको लागि तपाईँ घैँटेर चरियो र यस्तो अपराधीहरूलाई तपाईँले इन्काउन्टर नगरेर त्यसलाई कानुनी कारवाहीको रूपमा लिनुभयो भने त्यसोसँग जोडिएका कनेक्सनमा रहेका अन्य व्यक्तिहरूको विषयमा पनि तपाईँले अनुसन्धान गर्न सक्नुहुन्छ। जस्तो अहिले म एक्लैले त गरे हुँदैन, जस्तो म सिआइबीमै हुँदाखेरि अनि हामीले चाहिँ गैर कानुनी रूपमा चाहिँ अर्थ सङ्कलन गरेर थुप्रो सम्पत्ति हासिल गरेका व्यक्तिहरूमध्येमा त्यो गणेश लामाको चाहिँ त्यो फर्म भराउने मध्येको मैले सुरुवात गरेको हो त्यो सम्पत्ति शुद्धिकरणभित्र। हिजो मात्रै आखिर त्यो सम्पत्ति चाहिँ सिज गर्ने र उसलाई कारागार पठाउने कुरो त आयो, तर विगतमा फेरि छुटेर पनि गए, त्यो कानुन प्रयोग गर्ने क्रममा चाहिँ भिन्न भिन्न अवस्थाहरू पनि देखिए। त्यसैले हामीले त्यो भिन्न अवस्था आए पनि जेसुकै आए पनि हामीले हिँड्ने मार्ग भनेको त्यही नै हो। अब यसले चाहिँ प्रहरी सङ्गठनलाई जस्तै जुन इन्काउन्टरमा भनेर अब दुईजना मारिए, एउटा प्रश्न उठेको छ कि ठुलो उनीहरू मात्रै त्यसमा सम्हाल्न थिएनन्, उसको पछाडि जो ठुलो गिरोह थियो त्यसले उन्मुक्ति पायो, त्यो दिने काम भयो, उन कम्तीमा अनुसन्धान गर्नु पर्थ्यो उनीहरूलाई समातिसकेपछि भन्ने। अर्को चाहिँ अब इन्काउन्टर भन्ने त अब अहिले पोस्टमार्टमको रिपोर्टले देखिसक्यो कि एकजना व्यक्तिको त दाहिने हात भाँचिएको छ होइन, त्यसपछि सब लगेर उनीहरूले देखाएको छ, भनेपछि इन्काउन्टर भनेको के हो त? अब समातेर लगेर मार्ने जस्तो हो भन्ने एउटा प्रश्न हो। अब उनीहरूले नै त्यो बच्चालाई मारेको हो कि होइन भन्ने कुरा पनि प्रहरीसँग त आधिकारिक प्रमाण नहुने भयो। अब त्यसैले गलत कुरो हुन्छ यो इन्काउन्टर भन्ने कुरा नि गलत हो भनेर मैले त्यही भएर भने प्रहरीले पनि त्यसैले त यो इन्काउन्टर होइन भन्यो भने खालि कुरा त के हो भने विवादको विषय भनेको त्यो फेक हो कि होइन, प्रहरीले फेक होइन भनेको छ, उसले हो भन्यो भनेको छ, त्यसले त अनुसन्धान घटनाक्रमले त त्यस्तो देखिँदैन नि त, फेक जस्तो देखिन्छ होइन।
तपाईँको त्यो सार्वजनिक भएको जति जति घटनाहरू छ नि त्यो घटनाहरू हेर्दाखेरि चाहिँ त्यहाँ केही बुझ्नुपर्ने विषयहरू अझै देखिन्छन्। त्यसरी अब त्यो ब्यालिस्टिकको हिसाबको त्यसको डिस्टेन्सका स्पिडकादेखि लिएर सबै कुराहरू परीक्षण गरेर हेर्नुपर्ने होला। तर अब हामीले त्यो एउटा आधिकारिक निकायले प्रेस विज्ञप्तिमा सार्वजनिक रूपमा चाहिँ यो ढङ्गमा अवस्थामा हामीले बल प्रयोग गरेका हौँ भनेर भनेको कुरालाई चाहिँ नजरअन्दाज गरेर चाहिँ चारजना मान्छेले देखेका हौँ भन्नेकै भरमा त्यसैकै पछि लाग्नु पनि त मिलेन। त्यो त राज्यको कुनै निकायले भोलि अनुसन्धान गरेर ठहराएपछि हुने कुरा होला। तर एउटा कुरा सत्य चाहिँ कुरा के हो भने भन्दाखेरि म उहाँहरूलाई पनि आग्रह गर्छु अनुसन्धानकर्मी भाइहरूलाई पनि कि यो मार्ग चाहिँ गलत मार्ग हो। यदि त्यस्तो हो भने गर्नु हुँदैन। यो कहिलेकाहीँ एन्टिबायोटिकका रूपमा चाहिँ यसले तत्काललाई त्यो काम गरे तापनि यसको साइड इफेक्ट हुन्छ। त उनीहरूले पनि त बिचरा त्यो त्यत्रो जोखिम मूल्य छन् नि, भोलि यस्तो परेका कुराहरूबाट चाहिँ भोलि छानबिन भएर अनि भयो भने मलाई यो गर्नैपर्छ भन्ने त्यो जोखिम पनि मोल्या छन् नि। उनीहरूको इन्टेन्सन पनि समाजमा शान्ति सुव्यवस्था कायम होस्, आपराधिक मनोबलहरू गिरोस्, आम नागरिकहरूले चाहिँ यो प्रत्याभूति गराउनु सुरक्षाको भन्ने नै हो, तिनीहरूको पनि सदाशय त्यही हो। अब त्यही क्रममा चाहिँ अब त्यस्तो कन्फ्रन्टेसनका कुराहरू समातिएको हो वा होइन आदि इत्यादि कुराहरू चाहिँ के हुन् भन्ने कुरा त फेरि एउटा छानबिन समितिले छानबिन गरेर ठहराउनु पर्ने हुन्छ। तर प्रहरीले मारिदिने भनेर भन्ने कुरा त गलती कुरा हुन्छ, त्यसले सबै कुरो सकिन्छ। तपाईँको हामी कहाँ त फेरि के हो भने तपाईँको दालजी हामी कहाँ चाहिँ अन्डरवर्ल्डको जस्तो चाहिँ त्यस्तो ठुलो थ्रेट होइन कि। तपाईँको हाम्रो अपराधको स्थिति के हेर्नुहुन्छ? केही पनि छैन नि यहाँ त। तपाईँको औँलामा गर्न सकिने अपराध भन्छन् वार्षिक रूपमा सङ्गठित अपराधहरू भएका 30-40 अपराधका दर्ता भएका केसहरूमध्येमा ती सार्वजनिक अपराध कति झुन्डिएका मरेका दुर्घटनाका घटनाहरू समेत गरेर 40,000 पुग्ने हो, 40,000 पनि पुगेका छैन। एउटा मुम्बईमा जति के अरे मुम्बईको उसमा चाहिँ एउटा जति हात हतियारको खरखजाना सम्बन्धीका अपराधहरू हुन्छन् समग्र देशभरिमा हुने टोटल अपराधको सङ्ख्या भन्दा त्यहाँ बढी हुन्छ। हामी कहाँ अपराधमूलक समाज होइन, हामी कहाँ शान्तिप्रिय नै हो। त्यसैले हामी कहाँको सङ्गठित अपराधको समस्या भनेको के हो भने उसको राजनैतिक संरक्षण भावनाले ऊ बलियो भएको हो, होइन भने ऊ केही पनि होइन। त अब यो घटनामा भने यसको पछाडिको पृष्ठभूमि के थियो? सबै कुराहरू अनुसन्धानका ऊहरू चाहिँ समाप्त भएर जान्छ यदि समाप्त यस्तो अवस्थामा, होइन। र फेरि अर्को कुरा एउटा सम्भावना के पनि रहन्छ भनेर भन्दाखेरि अहिले जति पनि हामीले चाहिँ ठिक हो बच्चालाई मारेकोलाई त मारिदिनु पर्छ त्यति मात्रै होइन, अझ कतिपय कतिले त के भन्छ भने तिनीहरूलाई मात्रै किन तिनीहरूको बच्चालाई पनि मार्नुपर्छ भन्छ कि। पब्लिक सेन्टिमेन्ट त आफ्नो ठाउँमा हुन्छ होइन। तर एउटा कुरो के पनि हुनसक्दो त्यो भनेर भन्दाखेरि अर्को सम्भावना पनि त रहन्थ्यो नि, त्यो भोलि चाहिँ त्यो प्रहरीले त्यहाँ जाने बित्तिकै त्यहाँ त्यो ठाउँमा अपरेसन गर्ने बेला लोकेसन पत्ता लगाउने बेला चाहिँ त्यो मान्छे नभएर त्यो अर्को निर्दोष मान्छे पनि पर्न सक्या हुनसक्छ, त्यही हो भने ठानेर त्यो पनि पर्न सक्छ। त्यसैले गर्दाखेरि यो गलत कुराहरूबाट अरू गलत कुराहरूको श्रृङ्खला बन्दै जान्छ। सैद्धान्तिक रूपमा भन्दा इन्काउन्टर बेठीको अहिले सैद्धान्तिक रूपमा पनि व्यावहारिक रूपमा पनि कानुनी रूपमा पनि यो हरेक दृष्टिकोणले गलत हो होइन। र हामी कहाँ त्यति धेरै इन्काउन्टरहरू चाहिँ भएका पनि छैनन्। तर यो अहिले पछिल्लो समयमा केही यस्ता अभ्यासहरू चाहिँ हुने देखा पर्न थालेका छन् र यसलाई यो प्रोत्साहित गर्नु हुँदैन यो विषयलाई। तर सँगसँगै एउटा कुरो के भने यसमा खटिएका प्रहरी कर्मचारीहरूले कुन चाहिँ सदाशयपूर्वक एउटा व्यावसायिक निष्ठापूर्वक कुनै काम गरेका छन् भने त्यसलाई धेरै ठुलो इस्यु पनि बनाउनु हुँदैन भन्ने पनि मलाई लाग्छ। तर त्यसलाई छानबिन गरेर उपरान्तका दिनहरूमा चाहिँ यो प्रवृत्तिलाई राज्यले प्रोत्साहित गर्नु हुँदैन। यदि यही कुरोले तपाईँले चाहिँ खतरा कहाँ हुन्छ भने यही कुरोले भोलि आइजिपीले गृहमन्त्रीले मलाई के लाग्दछ भने जस्तो तपाईँको त्यो फिल्डमा खटिएको त्यहाँ डिएसपी उसमा कमान्डमा गएको एसएसपीहरूले मात्रै त्यो जिम्मेवारीमा भएको काम होइन होला। तर यो कुरोलाई प्रोत्साहित कहाँ कहीँ कहीँ कहीँबाट भएको हुनुपर्दछ। त्यसैले यो गृहमन्त्रीजी अथवा माथिल्लो निकायबाट यस्तो प्रवृत्तिलाई प्रोत्साहित गर्ने काम गर्नु हुँदैन। यसमा तपाईँले ठिकै भन्नुभयो, म अन्तिममा छु, अब चाहिँ अन्तिमै क्वेसन हो। यस्तो कुरामा चाहिँ प्रहरी सङ्गठनको प्रमुखले कुनै आधिकारिक धारणा व्यक्त गर्नुपर्छ कि पर्दैन? व्यक्त गर्नुपर्छ, अहिलेसम्म आएको छैन, आउनुपर्छ। यो जस्तो सुन काण्डमा पनि आउनु पर्दैन, यसमा पनि आउनु पर्छ। यो भने त तपाईँको पब्लिक कन्सर्नका इस्युज हुन्छ। अहिले चाहिँ दुईवटा प्रहरी अधिकृतहरू माथि अलिक बढी चार्ज देखिन्छ होइन, गलत चार्ज प्रहरी प्रमुखले आन्तरिक रूपमा एसएमएस गरेका कुराहरू हिजो अस्ति चाहिँ दिपेश लोहनले गरेका कुराहरूलाई चाहिँ एउटा ढङ्गले व्याख्या हुने, अहिले चाहिँ अर्को ढङ्गले व्याख्या हुने होइन। हिजो त नधम्काएर फकाइरहँदाखेरि चाहिँ गोरेलाई फकाएर समात्छु भनेर भन्दाखेरि चाहिँ जेल पर्ने, अहिले धम्काउँदाखेरि चाहिँ फेरि चाहिँ त्यसले धम्काएका कारणले गर्दा चाहिँ मऱ्यो भनेर भन्ने, यी आन्तरिक काम कारबाहीसँग जोडिएका यस्ता कुराहरूलाई
बाहिर चाहिँ ल्याउनु पनि हुँदैन त्यो कसरी आयो त्यो गलत कुरा प्रहरी प्रमुख किन बोलिरहनु भएको छ नि त्यसैले यस्ता कुराको विषयमा यो त पब्लिकको सार्वजनिक सबैभन्दा बढी रुचि सार्वजनिक चासोको विषयहरूमा त नेतृत्वले त्यसलाई क्लियर गर्नुपर्छ या त उनको प्रवक्ता मार्फत केही कुराहरू आइरहेछन् के अरे मलाई त्यो उनले बोल्नुपर्छ भन्ने आफैले बोलेन भने पनि त यसको जिम्मेवारी पनि लिनुपर्छ जिम्मेवारी पनि लिनुपर्छ र गृहमन्त्रीज्यू स्वयंको पनि जिम्मेवारीको कुरा हो यो र फेरि यो कुरो चाहिँ के हुन्छ भने त्यसले के अरे फेरि लास्टमा कहिलेकाहीँ हाम्रो एउटा कुरो चाहिँ के हुनु हुँदैन भने अन्तमा गएर चाहिँ पछि विगतमा पनि आन्दोलनका क्रममा जनआन्दोलन विभिन्न क्रममा चाहिँ बलप्रयोग भएर यस्ता घटनाहरू घटेको घटनाहरूमा चाहिँ पछि गएर अन्तमा गएर चाहिँ ती फेरि चाहिँ फिल्डका अधिकृतलाई मात्रै बलिको बोको बनाउने कामहरू विभिन्न छानबिन आयोगहरूमा त्यस्तो कुराहरू पनि देखिएको छ त्यस्तो पनि गर्नु हुँदैन त्यसको जिम्मेवारी लिनुपर्छ यो मेरो नेतृत्वमा मैले दिएको अनुसारको गरिएको कार्यमा मलाई रिपोर्ट गरिएको थियो त्यसैले अपहरण गरेर ती मान्छे भागे भन्ने मलाई रिपोर्ट गरिएको थियो र मैले चाहिँ लखेट्न आवश्यक बल प्रयोग गर्नु भन्ने निर्देश दिए अनुसार काम भएको भन्ने कुरो भयो भने तिनीहरूले पनि सहज हुन्छ हस् कार्यक्रममा आइदिनुलाई धेरै धेरै धन्यवाद धन्यवाद आज हामीले छलफल गऱ्यौँ नेपालको प्रहरी सङ्गठनभित्र हुने गरेका काम कारवाही लगायतका विषय र समसामयिक विषयमा र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो पूर्व प्रहरी अतिरिक्त महानिरीक्षक राजेन्द्र सिंह भण्डारी कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते